एकजनालाई संयोजक तोकिनेछ, त्यस पछाडि छलफल गरेर निष्कर्षसहित अगाडि बढ्नेछ। थप परिमार्जन संशोधनका कुराहरू पनि सँगसँगै जोडिएका छन् र खास मुख्य गरी समाजवादी क्रान्ति भनेर नेकपा माओवादी केन्द्रको यो राजनीतिक प्रतिवेदनले कार्यदिशा तय गरेको छ। अब खास के कस्तो कुराहरू त्यो राजनीतिक प्रतिवेदनहरूले कस्ता कस्ता कुराहरू औँल्याएको छ, कस्ता कस्ता संशोधन गर्नुपर्ने कुराहरू छन्, छिमेकी राष्ट्रसँगको सम्बन्ध, नेपालका राजनीतिक दलहरूलाई हेर्ने नजर, तिनीहरूसँगको सम्बन्ध, त्यस्तै गरेर नेपालको अर्थतन्त्र, सामाजिक विकास, भौतिक पूर्वाधारको विकास, स्वास्थ्य क्षेत्रका विकास लगायत कुराहरूलाई कुन प्रकारले अगाडि बढाउने एउटा बाटो बनाएको छ भन्ने विषयमा हामीले यहाँ जो भित्र बन्द सत्र चलिरहँदा अथवा त्यो प्रतिवेदन वाचन गरिरहँदा त्यहाँ भित्र उपस्थित रहनुभएका महाधिवेशन प्रतिनिधिहरूसँग छोटकरीमा हामीले उहाँहरूसँग के कुराहरू संक्षिप्तमा के कुराहरू मुख्य मुद्दाहरू के हुन् भन्ने विषयमा हामीले उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। र अहिले खास गरी यस पछाडिपट्टि भने अब विभिन्न राजनीतिक अथवा अन्य दस्तावेजहरू पनि जति पनि पेश गरिएको छ तिनीहरूमाथि छलफल गरेर एउटा नेकपा माओवादी केन्द्रले नयाँ कार्यदिशा अगाडि बढाउनेछ। र अहिले यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि 7 सदस्यीय अध्यक्ष मण्डल पनि बनाइएको छ र त्यस पछाडि निर्वाचन समितिका कुराहरू, पहिला यो कार्यदिशाको कुराहरू, राजनीतिक प्रतिवेदनका कुराहरू, पछाडि त्यसमा एउटा मुख्य प्रारूप राजनीतिक प्रतिवेदनलाई एउटा पूर्णता दिइसके पछाडि अन्य निर्वाचनका प्रक्रियाहरू, नेतृत्वका प्रक्रियाहरू, पदाधिकारीका कुराहरू त्यस पछाडिपट्टि अगाडि बढ्ने भनेर नेकपा माओवादी केन्द्रले जनाउँदै आएको छ। र खास गरी नेतृत्व चयनको लागि अध्यक्षमा निर्विकल्प रूपमा पुष्पकमल दाहाल प्रचण्ड देखिए पनि अन्य पदाधिकारीहरूमा भने आकांक्षी धेरै हुँदा कतै निर्वाचनतर्फ धकेलिने हो कि भन्ने आशंका पनि गरिएको छ। यद्यपि निर्वाचनको तर्फबाट भन्दा पनि सुरुमा केन्द्रीय कमिटी गठन गर्ने जुन 279 सदस्य छ त्यसबाट नै एकजना अध्यक्ष र अन्य पदाधिकारीहरूलाई जोड्ने भनेर नेकपा माओवादी केन्द्रले जनाएको छ र अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड नै दोहोरिने सम्भावना छ। हामीले विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी जोड्ने प्रयास गर्नेछौँ र अहिले यो महाधिवेशन स्थलमा रहेका छौँ र यहाँ महाधिवेशन प्रतिनिधिहरूसँग हामीले संक्षिप्तमा छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। र हामीले यहाँ अहिले खास गरी यो छोटो समय छ र यो यस पछाडि छलफल बनाएर नेकपा माओवादी केन्द्रले आफ्नो जुन राजनीतिक प्रतिवेदन छ त्यसलाई अन्तिम रूप दिने गरी अगाडि बढेको छ। महाधिवेशन प्रतिनिधिहरू अहिले बाहिर निस्किरहेको अवस्था छ र आफ्नो तर्फबाट छलफल पनि केन्द्रित गरिरहेका छन्। यद्यपि समविभाजनको काम भने अहिले चलिरहेको अवस्था छ। हामीले यहाँ विभिन्न दृश्यहरू देखाइरहेका छौँ। हिजोदेखि नै निरन्तर रूपमा सांस्कृतिक झाँकीहरू गरिरहेका छन् विभिन्न सांस्कृतिक समूहहरूले। हामीले यहाँ फरक फरक दृश्यहरू देखिरहेका छौँ र अब हामी यहाँ महाधिवेशन प्रतिनिधिहरू विभिन्न स्थानमा छरिएर रहेका छन्। हामीले विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग राजनीतिक प्रतिवेदनमा कुराहरूलाई कसरी लिएका छन् र त्यसलाई कस्तो प्रतिक्रिया दिन्छन् अनि खास गरी राजनीतिक प्रतिवेदनमा मुख्य मुद्दाहरूमा के रहेका छन्, समग्र विषयवस्तुमा अर्थव्यवस्थाका कुराहरू, सामाजिक रूपान्तरणका कुराहरू र स्वयं पार्टीको आत्मसमीक्षाको विषयलाई पनि यो राजनीतिक प्रतिवेदनले स्थान दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्वयं आफूले पनि त्यो कुरालाई उल्लेख गरेका छन्। हामीले यहाँ विभिन्न महाधिवेशन प्रतिनिधिहरूलाई देखिरहेका छौँ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। खास अब हजुरभित्र हुनुहुन्थ्यो यो राजनीतिक प्रतिवेदन पेश गरिरहँदा अथवा वाचन गरिरहँदाखेरि के कुराहरू मुख्य रूपमा त्यहाँ उठाइएको छ नि? त्यहाँ मुख्य कुरा अहिले गरेर जुन पछिल्लो चरणमा पार्टीभित्र देखा परेका कतिपय समस्याहरू छन् र यो देशमा उठेका कतिपय वैचारिक कुराहरू पनि छन् र कार्यनीति र रणनीति के हो भन्ने बारेमा पनि कार्यकर्ताहरूमा एउटा खालको
अन्यलता थियो त्यसलाई अलिकति क्लियर पार्ने र हाम्रा पनि कहाँनिर कमी कमजोरी रहे र हामी कसरी विघटन भयो एउटा इतिहासको समीक्षा पनि गरिएको छ। अब जाने बाटो कहाँ हो त्यो पनि भनिएको छ र खास गरेर अहिले समस्या राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा के देखिएका छन् त्यो बारेमा अलिकति छलफल गरिएको छ र अब हाम्रो ग्रुप डिस्कसन हुन्छ त्यो दस्तावेजको बारेमा, त्यसबाट एउटा निष्कर्षमा जान्छौँ। खास कस्ता विषयहरू मैले खास भन्नु खोजेको नेपालका राजनीतिक दलहरूप्रति माओवादी केन्द्रको हेराइ, त्यस पछाडिपट्टि फेरि अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धको कुराहरू, सन्धि सम्झौताका कुराहरूलाई कसरी उल्लेख गरिएको छ नि? राजनीतिक दलहरूसँगको हेराइमा हामीले खास गरेर जुन शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियाका सबै सहयात्री दलहरूले त्यसको जो अहिलेको बनेको संविधान छ यो संविधान संरक्षण गर्नुपर्छ र यसका लागि सबै दलको एउटा सहयोग र सहायता आवश्यक रहन्छ। त्यसका साथसाथै हामीले अब अगाडि बढ्नका निमित्त जुन किसिमका एउटा अहिलेको जो समस्याहरू छन् यी समस्यालाई अगाडि बढाउनका लागि फेरि पनि क्रान्तिकारी पार्टी निर्माण गर्नु नै मुख्य प्रश्न हो भन्ने कुरा रहेको छ र क्रान्तिकारी पार्टी निर्माण गर्नका लागि कार्यदिशा र रणनीतिलाई हामी एउटा यसलाई छलफल अन्तर्क्रियाबाट अगाडि बढाउनुपर्छ र हाम्रो कार्यनीति र रणनीति एउटा यो देशको एउटा राष्ट्रियता, सार्वभौमिकता र त्यसका लागि र जनताका खास गरेर मूलभूत जुन आवश्यकताहरू छन् ती मूलभूत आवश्यकताहरूलाई पुरा गर्ने ढङ्गबाट हामीले जानुपर्छ। भनेको चित्त बुझ्दो छ राजनीतिक प्रतिवेदन यति बेलासम्मको माहौल हेर्दा? अहिले हेर्दाखेरि चित्त बुझ्दो छ। यसमा फेरि छलफल गरेर एउटा निष्कर्षमा निस्किन्छ। प्रतिवेदन पाउनुभयो? प्रतिवेदन त अब हाम्रो ग्रुप डिस्कसन पछि पाउँछ, तर उहाँले अध्यक्ष कमरेडले अध्ययन गर्नुभयो। अब जस्तै के अरे राम कार्कीको फरक मत हाल्ने भन्ने कुराहरू पनि आइरहेको छ, नोट अफ डिसेन्ट लेख्ने भन्ने कुराहरू पनि आइरहेको छ, केही बुझ्नु भएको छ? त्यो बारेमा हामीले त कहीँ सुन्न पाएका छैनौँ, न हामीलाई कसैले भनेको छ, तपाईँहरूबाटै थाहा पाएको छ। हस्, धन्यवाद। हस्। विभिन्न महाधिवेशन प्रतिनिधिहरू अहिले प्रस्तुत गरिएको अथवा अहिले वाचन गरिएको राजनीतिक प्रतिवेदनहरूप्रति केही सन्तुष्ट देखिएका छन् र अब यस पछाडिपट्टिको यात्रा अझै क्लियर हुँदै जाने अथवा अझै सफा प्रतिनिधिहरूले गरेका छन् र एउटा नेकपा माओवादी केन्द्र एउटा नयाँ कार्यदिशासहित अगाडि बढ्नेमा उनीहरू पूर्ण रूपमा विश्वास देखिन्छन्। यद्यपि यस पछाडिपट्टि हुने छलफलका कुराहरू लगायतका कुराहरूमा छलफल, यस पछाडि हुने छलफल, त्यस पछाडि निस्किने निष्कर्ष र त्यस पछाडि प्रतिवेदनमा गरिने परिमार्जन संशोधनले पनि नेकपा माओवादी केन्द्रको राजनीतिक प्रतिवेदन अथवा यस पछाडिपट्टिको आगामी कार्यदिशा पनि तय गर्नेछ। हामीले विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। अहिले छलफलको आन्तरिक रूपमा तयारीमा उनीहरू पनि जुटेका छन्। यद्यपि अहिलेसम्म पनि त्यो राजनीतिक प्रतिवेदन हस्तान्तरण गरिसकेको अवस्था छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो राजनीतिक प्रतिवेदन हस्तान्तरण गरिसक्नु भएको छ, तर सबै महाधिवेशन प्रतिनिधिहरूले त्यो पाएको अवस्था छैन र त्यस पछाडि भने अब विभिन्न समूह करिब 20वटा भन्दा धेरै समूह भनिएको छ यति बेलासम्म र 20वटा भन्दा धेरै समूह बनाएर छलफल गरिनेछ र छलफलमा आएका सुझावहरू सहित सुझाव र सल्लाहहरूलाई टिप्दै एउटा त्यसलाई पूर्णता दिने राजनीतिक प्रतिवेदनलाई पूर्णता दिने तयारी गरिएको छ। हामी महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्ने जमर गरेका छौँ। स्वागत छ हजुरलाई। कोही महाधिवेशन प्रतिनिधिले भने आफ्नो प्रतिक्रिया दिन पनि मानिरहनु भएको अवस्था छैन। कतिपयमा सन्तुष्टि देखिएको छ भने कतिपयमा भने असन्तुष्टिका कुराहरू पनि, असन्तुष्टिका केही बाछिटाहरू पनि बाहिर देखिन थालेका छन्। यो राजनीतिक प्रतिवेदन पछाडि नेकपा माओवादी केन्द्रको यो नेकपा माओवादी केन्द्रले अब यस पछाडिपट्टि जति पनि योभन्दा अगाडिपट्टि गरिएका त्रुटिहरूलाई सुधार्दै जाने एउटा नौलो मौकाको रूपमा पनि सबै नेतृत्व पङ्क्तिलाई कार्यकर्ताहरूले हेरिरहेको अवस्था छ र यस पछाडि अब नेतृत्व पङ्क्तिहरूले जति पनि गल्तीहरू गरेका थिए, त्रुटिहरू गरेका थिए, गलत अभ्यासहरू गरेका थिए, ती अभ्यासहरूलाई सच्याउँदै लैजाने अपेक्षा नेता तथा कार्यकर्ताहरूले गरिरहेका छन् र हामीले यो दृश्य देख्न सक्छौँ। विभिन्न प्रकारको सांस्कृतिक झाँकीहरू, झलकहरू पनि हामीले यहाँ तपाईँहरूलाई देखाउन सक्छौँ। आफ्नो पहिरन, आफ्नो संस्कृति झल्काउने गरी कला साहित्य संस्कृति संरक्षण मञ्चले यो आफ्नो प्रस्तुति हिजोदेखि नै निरन्तर दिइरहेको छ। हामीले यो विषयमा थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। यो संस्कृतिको विषयमा थोरै जानकारी दिनु।
हस्, यो मौलिक संस्कृति हो। खास गरी यो रुकुम पश्चिम र कर्णाली आसपासको क्षेत्रमा रहँदै चल्दै आएको प्रस्तुति हो। खास गरी मतलब संस्कृति हो। यसलाई कुन जात जातिसँग सम्बन्धित? यो जात जातिसँग सम्बन्धित भन्दाखेरि जो हाम्रो यो पोसाक देखिरहनु भएको छ महिला पोसाक, यो खास गरी मगर वेशभूषासँग सम्बन्धित छ भने यो जो अर्को धरो काँचेर एक्स्ट्रा कोट अनि ढाका टोपी पैजन अनि त्यसपछि यो जुत्ता छ नि हाफ कट, यो खास गरी कुनै जातिसँग सम्बन्धित त छैन। यो भेगले हेर्ने हो भने कर्णालीसँग सम्बन्धित छ। अब यो संस्कृति, यो तपाईँहरूले देखाउने नृत्यहरूले खास त कस्तो खालको सन्देश प्रवाह गर्न खोजिरहेको? यसले आयातित जति पनि विकृतिपूर्ण कल्चर छ, संस्कृति छ, त्यसलाई डिस्पोजल गर्ने मतलब त्यसलाई निषेध गरिदिने र नयाँ सृजनशीलता र मौलिक संस्कृतिलाई संरक्षण र पुस्तान्तरणको पक्षमा अगाडि लैजाने कुरामा हामी प्रतिबद्ध छौँ। अब तपाईँहरूले हिजो पनि यो आफ्नो जुन प्रदर्शन जारी राख्नुभयो अथवा आफ्नो संस्कृतिहरू देखाउनु भयो, अब तपाईँहरू यो यसको लागि भनेर कहाँदेखि आउनुभएको? हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय सम्मेलन अर्थात् 8औं राष्ट्रिय सम्मेलन आयोजक समितिको आमन्त्रणमा रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट आएका हौँ। हस्, धन्यवाद। धन्यवाद। आफ्ना विभिन्न संस्कृतिहरू, वेशभूषाहरू, मौलिकताहरू देखाउनको लागि अत्यन्तै टाढा टाढाबाट, दूरदराजबाट यहाँ आइरहेको पनि हामीले देखिरहेका छौँ। भर्खरै मात्र पनि एक प्रकारको एउटा संस्कृति देखायौँ जो रुकुमबाट आएर आफ्नो मौलिकता दर्शाउनु भएको छ। महाधिवेशन प्रतिनिधि हुनुहुन्छ मोहन देव विष्ट दार्चुलाबाट आउनुभएको, स्वागत छ तपाईँ। धन्यवाद। अब तपाईँ जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गरिरहँदा तपाईँ भित्र नै हुनुहुन्थ्यो होला, खास मुख्य कुराहरू के समेटिएको छ? मुख्य कुरा भन्दा पनि मैले तपाईँलाई समग्रमा भन्नुपर्छ, किनभने यो धेरै नै मैले विस्तृत रूपमा लगभग झन्नै तपाईँको 2.5 घण्टाको प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। जुन प्रस्तुत गरेको जुन प्रतिवेदन छ 3 घण्टाको झन्नै, त्यसमा मैले त के भनेको छु भने विश्व ब्रह्माण्डलाई नै, मानव जगतलाई नै यसरी चाहिँ एउटा सन्देश दिने गरी, च्यालेन्ज दिने गरी लेख्नु भएको छ। र अबको मलाई लाग्छ अध्यक्ष कमरेड प्रचण्ड चाहिँ एउटा नेपालको मात्रै नेता नभएर विश्व सर्वहारा वर्गको नेता रहनुभयो भन्ने मलाई लागिरहेछ। र थोरै अब अहिलेका उखान टुक्का जाल झेल गर्नेहरूका लागि त कमेन्ट यो एकदमै के अरे मसला पनि हुनसक्छ। उनीहरू त विभिन्न त्यसलाई उल्टो पारेर चाहिँ कुरा गर्ने हुन् नि त। अस्ति पनि मात्रै सेयर बजारको कुरा गर्दाखेरि उहाँले कसरी सेयर बजारलाई कसरी चाहिँ पैसाले पैसा किन्ने, पहिला वस्तुले वस्तु किनिन्थ्यो भने आज पैसाले पैसा, मुद्राले मुद्रा किन्न थालेर कसरी चाहिँ आफ्नो मुठ्ठीभरमा राख्नुभयो भन्ने कुरा गर्नुभयो। उहाँले अध्ययन गरेर हिजोका दिनमा विगतमा के थियो, आज के छ र भोलि के हुन्छ भन्ने कुराको पुरै विस्तृत रूपमा चाहिँ 2.5 घण्टाको आइसकेपछि मलाई चाहिँ के लागेको छ भने अब तपाईँ युवाहरूले पनि, सबै युवा, देशका युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यो एकचोटि गहिरिएर अध्ययन गर्नुहोस्। र प्रचण्ड फेरि पनि एकचोटि युवा भएर आएका छन्, उहाँ बुढो हुनुहुन्न। अहिले के छ भनेपछि माओवादी पार्टी ध्वस्त गर्नुपर्छ भनेर प्रचण्डलाई विस्थापित गरेर नयाँ ल्याउनुपर्छ भन्दैछन्। ती नयाँ भन्दा पनि नयाँ छन् अहिले आएको जो प्रतिवेदन त झन् बढी कमजोर हुँदै गएको छ नि। तपाईँले त ध्वस्त पार्न खोजे भन्दै हुनुहुन्छ, आफै ध्वस्त हुँदै गइरहेको छैन र? त्यो त यो खारिजी गर्न चाहन्छु। यो बेतुक कुरा हो, यो कुरै छैन। यो कसरी हुनसक्छ, कमजोर कसरी हुनसक्छ? हाम्रो एजेन्डामा चाहिँ संविधान कसको एजेन्डा हो, गणतन्त्र कसको एजेन्डा हो, शान्ति प्रक्रिया कसको एजेन्डा हो, सबै हाम्रो एजेन्डा राष्ट्रको एजेन्डा हुने। प्रचण्ड र हाम्रो पार्टी कमजोर हुने यो कसले भन्छ? यो दरिलो छैन तपाईँहरूको त? जनमत के हो भने मान्छे यो हाम्रो समाज अलिकति समाज कस्तो छ, केपी प्रवृत्ति समाज पनि त हो नि, उखान टुक्काको पछि लाग्ने पनि समाज पनि त हो। त्यसले गर्दाखेरि कहीँ कतै हाम्रा पनि कमजोरी भयो, हामी दुधैले धोएका छौँ, सबै ठिक छ भन्दैनौँ। योभन्दा अगाडि जुन 2063 सालदेखि 78 सालसम्म आइपुग्दा यो 15 वर्ष यात्रामा 11 वर्ष चाहिँ नेकपा माओवादी केन्द्रले अथवा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कतिपय आफ्नै नेतृत्वमा, कतिपय गठबन्धनमा मिलेर 11 वर्ष सरकारमा बसेको इतिहास यो 15 वर्षमा नेकपा माओवादी केन्द्रसँग रहेछ। तर जुन मुद्दाहरू उठाएर जनयुद्धमा होमियो माओवादी, जुन कुराहरू उसले उठाउन खोज्यो ती कुराहरू त अथवा जनताले त त्यो प्रत्यक्ष रूपमा त्यसको उपभोग गर्न पाएनन् नि। जम्मा तपाईँले चाहिँ तथ्य कसरी खोज्नु भएको छ, हाम्रो नेतृत्वमा बनेको त्यो पनि मिलिजुली सरकारमा जम्मा एकचोटि 9 महिना, एकचोटि चाहिँ के भएको छ 6 महिना गरी कति हुन्छ 15 महिना। 15 महिना सरकार चलाउनु भयो। त्यो 15 महिनाको चाहिँ तथ्याङ्क हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, त्यति बेलाको चिजहरू हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ 11 वर्ष चाहिँ सरकारमा गयो भनेर यसरी चाहिँ स्याल हुइया गर्नु भएन। तपाईँहरू मिडियाहरूले पनि सही प्रचार प्रसार गर्ने कुरामा हामी विश्वस्त छौँ, तपाईँहरूले गर्नुहुन्छ, किनभने तपाईँले पनि देशको चिन्ता छ। सही कुरा सही जे हो त्यो आज मदन भण्डारीको त्यो राजनीतिक प्रतिवेदनमा मदन भण्डारीले राम्रो गरेका छन् भनेर हाम्रो सर्दै कमरेड अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ। राम्रो कुरालाई राम्रो भन्ने हो, गलतलाई गलत भन्ने हो। जसरी केपीले हामीले खारिजी गरेका थियौँ बहुमतबाट चाहिँ त्यति बेला, त्यो कुरा पनि त्यहाँ लेखिएको छ।
र आएको छ। त्यसैले गर्दा गाली गरिएको छैन, जे कुरा हो त्यस्तै भनिएको छ, सत्य कुरा भनिएको छ, यथार्थ भनिएको छ। त्यसैले गर्दाखेरि यथार्थ सत्यतामा सबै नेपाली जनसमाजलाई आह्वान गर्न चाहन्छु, यो प्रतिवेदनमा तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोस्, एकदमै गहिरिएर अध्ययन गर्नुहोस्। विश्व ब्रह्माण्डलाई चाहिँ एउटा सन्देश दिने गरी वातावरणदेखि लिएर तपाईँको अर्थतन्त्रदेखि लिएर राजनीतिक, भौतिक, आर्थिक सबै कुरा यसमा आएको छ। त्यसैले गर्दाखेरि म यसमा नो कमेन्ट्स। अध्यक्षको प्रतिवेदन नै सशक्त छ, युवा हुनुहुन्छ, एकचोटि फेरि उदयमान भएर चाहिँ प्रचण्ड युवा भएर आएका छन्। यसैमा म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। ल धन्यवाद। समीक्षा कसरी गर्नुभएको छ, वर्तमानको मूल्याङ्कन कसरी गर्नुभएको छ र अबको बाटो के भन्नुभएको छ? यसलाई चाहिँ मैले तपाईँलाई अहिले नै तुरुन्तै चाहिँ यदि खण्डन गरेर म तपाईँलाई पुरै चाहिँ व्याख्या गर्न यहाँ टाइम पनि छैन मसँग, किनभने म प्रतिनिधि हुँ, भित्र जानुपर्ने हो बन्द सत्रमा। म एकैछिन यहाँ चाहिँ 5 मिनटका लागि यहाँ आएको थिएँ। संक्षेपमा हिजो हामीले कमी कमजोरीहरू कसरी रहे, के भयो, हिजोका विगतका कुरा र वर्तमान अहिले कसरी चलिरहेछ, कुन अवस्थामा चलिरहेछ, विश्व ब्रह्माण्ड विश्वको आर्थिक अवस्थालाई कसरी चाहिँ मुठ्ठीभरका केही 10 जना उहाँले चाहिँ इङ्कित गर्नुभएको छ है। फेरि 10 जनाले विश्व किन्न सक्छ, यति पैसा कसरी उनीहरूसँग रह्यो भन्ने कुराको पनि उहाँले चित्रण गर्नुभएको छ। र हाम्रो यो चाहिँ यो नेपाल कस्तो थियो, यहाँ कति लामो समय वर्षौँदेखिको चाहिँ मानव गरे बस्तीदेखिका कुराहरूदेखि धेरै ठुलो कुरा छ। त्यसले गर्दाखेरि म तपाईँलाई चाहिँ संक्षिप्तमा सठिक रूपमा चाहिँ अहिले धेरै कुराहरू म भन्ने अहिले पक्षमा पनि छैन, किनभने म भित्र जानुपर्छ। त्यसले गर्दाखेरि विस्तारित रूपमा कुनै दिन तपाईँलाई मैले यसको बारेमा प्रष्टै पार्नेछु र नेपाली आम जनतालाई, युवाहरूका लागि र अबको केही वर्ष फेरि पनि प्रचण्डमय हुनेछ र अरूले पनि स्वीकार्नुपर्छ, अरू सबैले पनि प्रचण्डलाई स्वीकार्नुपर्छ, किनभने अहिले देश प्रचण्डमय भएको छ र प्रचण्डको चाहिँ एजेन्डामै चलेको हुनाले सबैले स्वीकार्नुपर्छ। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सबै योगदान प्रचण्डजीको हो भनेर न्याय गरिदिनु भएको छ। उहाँप्रति पनि म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते। महाधिवेशन प्रतिनिधिहरूले पनि जुन यो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन वाचन सुनिसके पछाडि समग्र हामीले योभन्दा अगाडिदेखि भन्दै आइरहेको कुरा, समग्र विश्वको अर्थव्यवस्था, विश्वको जति पनि विषयहरू छन् ती सबै विषयलाई नेपालको समग्र विषयसँग, नेपालको अर्थतन्त्र, नेपालको राजनीतिक व्यवस्था लगायत सबै कुराहरूसँग जोडेर तुलनात्मक रूपमा समीक्षा गरिएको छ। र त्यस पछाडि अब समग्र अर्थतन्त्र सुधारको लागि, त्यस्तै गरेर सामाजिक विकासको लागि, रूपान्तरणको लागि, भौतिक पूर्वाधार विकासका कुराहरू, त्यस्तै गरेर विज्ञान र प्रविधिका कुराहरू, उत्पादनशीलताका कुराहरू, स्वास्थ्य क्षेत्रका विषयहरू, जलवायु परिवर्तनका विषयहरू, यी समग्र क्षेत्रलाई समेटेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो प्रतिवेदन तयार पार्नु भएको। अब यस पछाडि विभिन्न समूह बाँडेर छलफल गरिनेछ, छलफलबाट केही निष्कर्ष निस्कनेछ, त्यहाँबाट आएका सुझावहरूलाई समेटेर फेरि एउटा त्यो प्रतिवेदनलाई अन्तिम प्रारूप दिने तयारी नेकपा माओवादी केन्द्रले गरेको छ। महाधिवेशन प्रतिनिधिसँग हामीले निरन्तर रूपमा कुरा गरिरहेका छौँ। ओखलढुङ्गाबाट आउनु भएको छ, स्वागत छ हजुरलाई। धन्यवाद। कस्तो लाग्यो प्रतिवेदन? अब समग्रमा म अलिकति आज ढिलै आइपुगेको थिएँ, मैले सबै सुन्न चाहिँ पाइनँ। एकदमै अहिलेको नयाँ परिवेश, विश्वमा नै आएको नयाँ खालको परिवर्तन, विशेष गरेर विश्वको जुन आर्थिक अवस्था छ, जुन पुँजीवादको जुन अवस्था छ, त्यो जुन स्टेजमा आइपुगेको छ पुँजीवाद, त्यो कुरालाई पनि समेटेर अहिलेको नेपालको बदलिदो सन्दर्भ, राजनीतिक सन्दर्भलाई पनि समेटेर जुन ढङ्गले आएको छ, एकदमै उच्च ढङ्गको दस्तावेज आएको छ। आत्मसमीक्षा गरिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। कस्ता कस्ता विषयहरूमा पस्तो लागिरहेको रहेछ नि, कस्तो कस्तो कुराहरूमा गल्ती गरे जस्तो लागेको रहेछ नि अध्यक्षलाई? होइन, विभिन्न कालखण्डमा विशेष गरेर जनयुद्ध पश्चात शान्ति प्रक्रियामा आइसकेपछिका विभिन्न कालखण्डहरूमा माओवादीले कतिपय बेलामा गरेका कमजोरीहरूलाई सङ्गठन व्यवस्थापनको सन्दर्भमा किन नहोस्, रणनीति र कार्यनीतिहरू तय गर्ने सन्दर्भमा किन नहोस्, मोर्चा संयुक्त मोर्चा बनाउने सन्दर्भमा किन नहोस्, यी विषयहरूमा जुन कमजोरीहरू जुन समयमा जुन ठाउँमा भए ती कमजोरीहरूको विषयमा समीक्षा भएको छ। धन्यवाद। समग्र अत्यन्त यो प्रतिवेदनलाई अत्यन्तै महत्त्वका साथ हेरिएको छ र प्रतिनिधिहरूले पनि सोही अनुसार मूल्याङ्कन गरिरहेको अवस्था छ। हेममाज झापाबाट आउनुभएका, दमक नगरपालिकाबाट आउनुभएका महाधिवेशन प्रतिनिधि, स्वागत छ। धन्यवाद। कस्तो रहेछ नि यो प्रतिवेदन चाहिँ? राजनीतिक प्रतिवेदन भर्खरै अध्यक्ष कमल प्रचण्डले करिब 2.5 घण्टा लगाएर वाचन गर्नुभयो। यद्यपि उहाँले त्यहाँ सविस्तर व्याख्या गर्न पाउनु भएको छैन र उहाँले म व्याख्या गर्न पाइनँ, म अर्कोचोटि गर्छु, यो ग्रुप डिस्कसन पछि भन्नुभएको छ। हामीले उहाँको स्पिचबाट सुन्यौँ, हामीले त्यो
कपी त पाएका छैनौँ, अब ग्रुप डिस्कसमा हामी पाउँछौँ। तर हामीले उहाँको स्पिचबाट के बुझेका छौँ सरस्वती वाचन गर्दाखेरि भने यो राजनीतिक प्रतिवेदन निकै मसिनो गरी गहिरो गरी एउटा अनुसन्धान गरेर उहाँले यो प्रतिवेदन ल्याउनु भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा, विश्व कम्युनिस्ट आन्दोलनको बारेमा, अहिलेसम्म हाम्रो पार्टी इतिहासको बारेमा, आगामी राजनीतिक जीवन, राजनीतिक ढङ्गले आगामी यात्रा पार्टीलाई कसरी अगाडि बढाउने र विज्ञानको विकासको कुरा, संसारमा विश्वव्यापी रूपमा विज्ञानले जसरी चमत्कारी ढङ्गले विकास गरिरहेछ, सूचना प्रविधिले विकास गरिरहेछ, पुँजीवादको जसरी विकास भइरहेछ र यसको नकारात्मक प्रभाव पनि फेरि जसरी भइरहेछ, यसको दुवै पाटो फेरि विश्लेषण उहाँले मसिनो गरी गरेर आउनुभएको छ र यसले समाजमा परेको खास गरी श्रमिक वर्गमा र यो समाजको यो सामाजिक परिवेशन र पर्यावरणमा परेको असरको बारेमा पनि उहाँले मसिनो गरी एउटा अध्ययन गरेर लिएर आउनुभएको छ। हामीलाई लाग्छ यो केही अब जोडघाउटा गरेर केही कुरा नपुगेको कुरालाई हामीले सुझाव दिनेछौँ ग्रुप डिस्कस मार्फत र यो प्रतिवेदन मलाई लाग्छ अहिलेसम्मकै हाम्रो पार्टी जीवनकै इतिहासमा हरेक महाधिवेशन या सम्मेलनमा अध्यक्षले ल्याएका प्रत्येक प्रतिवेदनहरू भन्दा यो धेरै मसिनो गरी गहिरो गरी अनुसन्धान गरेर ल्याएको प्रतिवेदन भन्ने हामीले निष्कर्ष निकालेको छ। जस्तै अब वामपन्थी शक्तिहरूलाई हेर्ने नजरलाई कसरी हेरिएको छ भने विभिन्न जो कम्युनिस्ट आन्दोलनका कुराहरू छन् भन्नुभयो हजुरले होइन, अन्य वामपन्थी शक्तिहरूलाई कसरी हेरिएको छ नि यो प्रतिवेदनले? कम्युनिस्ट आन्दोलनको बारेमा पनि उहाँले राम्रो चर्चा गर्नुभएको छ। खास गरी सोभियत विघटनपछि संसारमा जो कम्युनिस्ट आन्दोलन जुन रक्षात्मक अवस्थामा पुगेको छ र कम्युनिस्ट अन्तर्राष्ट्रियको महत्त्वको बारेमा पनि यहाँ चर्चा गर्नुभएको छ एकातिर, अर्कोतिर स्वयं नेपाली वामपन्थी आन्दोलनको बारेमा पनि खास गरी एमाले र हामी बिचको पार्टी एकता सही नै थियो, पार्टी एकता गर्ने एउटा ऐतिहासिक आवश्यकताको आधारमा नै थियो, तर खास गरी कमरेड केपी ओलीको व्यक्तिवादी चरित्रको कारणले गर्दा यो पार्टी एकता लामो समयसम्म रक्षा गर्न सकिएन भन्ने कुरा एउटा त्यहाँ निष्कर्ष छ। तर विचार मिल्ने, कार्यदिशा मिल्ने तमाम क्रान्तिकारी वामपन्थीहरूको बिचमा पार्टी एकता गरेर लैजानुपर्छ र समाजवादमा यो मुलुकलाई चाँडै लैजानुपर्छ, सामाजिक क्रान्ति गरेर, आर्थिक क्रान्ति गरेर यहाँका श्रमिक वर्गहरूको जीवन स्तरमा सुधार ल्याउनुपर्छ भन्ने कुरामा उहाँले प्रश्नसँग उहाँले प्रतिवेदन लिएर आउनु भएको छ। धन्यवाद। विभिन्न महाधिवेशन प्रतिनिधिहरूले यी राजनीतिक प्रतिवेदनको विषयमा आफ्नो तरिकाबाट कुरा गरिरहेका छन् र आफ्नो तर्फबाट विभिन्न यस पछाडिपट्टि यो राजनीतिक प्रतिवेदन पूर्ण रूपमा सही छ भन्ने कुराहरू पनि आइरहेको छ र केही जोडघटाउका कुराहरू, सुझाव सल्लाहका कुराहरूलाई पनि निरन्तरता दिने भनेर यी महाधिवेशन प्रतिनिधिहरूले जानकारी दिइरहेको अवस्था छ र यहाँको अन्य प्रतिनिधिहरू के भन्छन् त्यस्तै गरेर अब समग्र के कसरी माओवादी अगाडि बढ्ला लगायतका विषयमा थप जानकारी दिनको लागि हाम्रा सहकर्मी केशवराज जोशीलाई म माइक हस्तान्तरण गर्दछु। धन्यवाद डेभिडजी। दर्शकबिन, हामीले यहाँहरूलाई माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनका विषयमा बिहानैदेखि अझ भनौँ यो प्रारम्भ भएकै दिनदेखि निरन्तर रूपमा लाइभ जोडिरहेका छौँ र प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हामीले यहाँका प्रत्येक जानकारी दिइरहेका छौँ, सूचना दिइरहेका छौँ र विशेष गरेर नेकपा माओवादी केन्द्रले यतिखेर 21औं शताब्दीको समाजवादको नेपाली बाटो भनेर एउटा मूल सिद्धान्त अँगालेको छ, मूल सिद्धान्त त्यसरी अँगालेको छ र विशेष गरेर वाम लोकतान्त्रिक गठबन्धनका कुरा पनि गरिएको छ र वाम लोकतान्त्रिक गठबन्धनलाई अगाडि बढाउनु पर्ने कुरा पनि वाम गठबन्धन का कुराहरू पनि गरिएको छ, वाम लोकतान्त्रिक गठबन्धन का कुराहरू पनि गरिएको छ। रणनीतिक रूपमा भने अन्य विभिन्न मुद्दाहरू, विश्वव्यापीकरणका कुराहरू, प्रविधिका कुराहरू पनि यसमा जोडिएका छन्। रेणु दाहाल हुनुहुन्छ र प्रतिक्रिया दिनै डराउनुहुन्छ। रेणु दाहाल भरतपुर नगरपालिकाकी मेयर, उहाँले प्रतिक्रिया दिन चाहनु भएन र हामी प्रत्यक्ष प्रसारणमा छौँ प्राइम लाइभ मार्फत यहाँहरूलाई हामी यहाँका प्रत्येक जानकारी दिइरहेका छौँ। दर्शकबिन, नेपाल प्रज्ञा प्रतिष्ठानमा नेकपा माओवादी केन्द्रको
महाधिवेशन चल्दैछ र विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन वाचन गरेर समाप्त गरिसकेका छन्। तर राजनैतिक प्रतिवेदन सम्पूर्ण रूपमा पारित नहुन्जेलसम्म त्यसको विषयमा बाहिर कुरा नगर्नु भन्ने भित्रको रुलिङ भएका कारणले कतिपयले प्रतिक्रिया दिइरहेका छन् भने कतिपयले प्रतिक्रिया दिन मानिरहेका छैनन्। दर्शकबिन, विशेष गरेर अध्यक्ष प्रचण्डको प्रतिवेदन पेश भइसकेपछि राम कार्कीले आफ्नो फरक मत राख्ने कार्यक्रम रहेको छ। एउटा भिन्न प्रतिवेदन, राम कार्कीको भिन्न एउटा प्रतिवेदन हुनेछ। यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाहिरिने तयारीमा हुनुहुन्छ। हामी प्रचण्डको प्रतीक्षामा छौँ यतिखेर र नेकपा माओवादी केन्द्रको महाधिवेशनको बन्द सत्र चलिरहेको छ र तसर्थ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाहिर निस्किँदैछन् र हामी यहाँहरूलाई प्रचण्ड निस्किँदै गरेको यहाँबाट देखाइरहेका छौँ। र अध्यक्ष प्रचण्ड बाहिरिँदैछन् यहाँबाट र रेणु दाहाल, हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ मेयर भएर बोल्न नमान्ने, भोलि बोल्नुहुन्छ? दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन पेश गरिसकेका छन् र दर्शकबिन, नेपाल प्रज्ञा प्रतिष्ठानमा नेकपा माओवादी केन्द्रको महाधिवेशन चल्दैछ। महाधिवेशनको बन्द सत्रमा छौँ यतिखेर हामी र माओवादी अध्यक्ष प्रचण्ड यतिखेर बाहिर निस्किने तयारीमा छन् र आफ्नो राजनैतिक प्रतिवेदन पढेर सुनाइसकेका छन् प्रचण्डले। र अब समूह डिस्कसन हुनेछ, सामूहिक छलफल हुनेछ। विभिन्न समूहहरू विभाजन गरिएको छ र ती समूहहरूमा उक्त प्रतिवेदन का केस्रा केलाउने काम हुनेछ र आवश्यक परेको ठाउँमा सुझावहरू दिनेछन् महाधिवेशन प्रतिनिधिहरूले। त्यसपछि अन्तिम रूप तयार भइसकेपछि मात्रै यो प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ र प्रतिवेदनले अन्तिम रूप धारण नगर्दासम्म यसका भित्र के कुराहरू छन् त्यो सार्वजनिक नगर्ने जनाइएको छ। र दर्शकबिन, हामी यहाँहरूलाई प्रज्ञा प्रतिष्ठानबाट एउटा अध्यक्षको प्रतिवेदन, राजनैतिक प्रतिवेदन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनैतिक प्रतिवेदन पढिसकेपछि प्रतिनिधिहरू बाहिर निस्किँदै गरेको यहाँहरूलाई देखाइरहेका छौँ। हलबाट बाहिर निस्किँदैछन् र अध्यक्ष प्रचण्ड पनि अब बाहिरिने तयारीमा छन् र हामी यहाँहरूलाई यहाँबाट नेकपा माओवादी केन्द्रको जुन महाधिवेशन हो 11 देखि 15 सम्म पहिला राष्ट्रिय सम्मेलन भनिएको थियो र अहिले महाधिवेशनमा रूपान्तरण गरियो। दर्शकबिन, अध्यक्ष प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन वाचन गरेर सुनाएका छन्। अहिलेसम्म कसैको हातमा प्रतिवेदन परेको छैन, तर अब प्रतिवेदन वितरण गरेर 25वटा समूहमा यसको सामूहिक रूपमा छलफल हुनेछ र त्यसपछि सामूहिक रूपमा हुने छलफल
सामूहिक छलफल फेरि एक ठाउँमा मात्रै हुने छैन, यो पेरिस डाँडामा पार्टी कार्यालयमा पनि हुनेछ र अन्त पनि हुनेछ र यहाँ राष्ट्रिय सभागृहमा पनि हुनेछ र अब राजनैतिक प्रतिवेदनमाथि सामूहिक छलफल हुनेछ। छलफलपछि के निष्कर्षहरू हुन्छ, के सुझावहरू आउँछन् त्यसमा, त्यसलाई अध्यक्षले अन्तिममा सम्बोधन गर्नुपर्नेछ र अझै पनि यसको विस्तृत व्याख्या बाँकी छ भनेर अध्यक्ष प्रचण्डले भनेका छन् भनेर हामीलाई कतिपय महाधिवेशन प्रतिनिधिहरूले जानकारी गराएका छन्। अहिलेसम्म जे जस्तो प्रतिवेदन बाहिर आएको छ यसमा हिजो माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन समारोहमा जुन सङ्केत गरेका थिए तिनै कुराहरू मुख्यतया समेटिएका छन्। विश्वका कुराहरू समेटिएका छन्, देशका कुराहरू समेटिएका छन्। यो देशको समग्र विगत, वर्तमान र भविष्यको बाटो सम्मका कुराहरू यसमा समेटिएका छन् र विशेष गरेर माओवादी महाधिवेशन प्रतिनिधिहरू निकै उत्साहित देखिन्छन् यो प्रतिवेदन सुनेपछि। उनीहरूले वाचन गर्नका निमित्त अब प्राप्त गर्नेछन् र चुनुवाङ बैठक पछिको सबैभन्दा महत्त्वपूर्ण प्रतिवेदनको रूपमा हामीले बुझेका छौँ भनेर हामीलाई महाधिवेशन प्रतिनिधिहरूले प्रतिक्रिया दिएका छन् यो प्रतिवेदनलाई। र यो मसिनो ढङ्गले क्रान्तिका कुराहरूलाई अगाडि सारिएको भनेर हामीलाई महाधिवेशन प्रतिनिधिहरूले अनौपचारिक रूपमा जानकारी गराएका छन् र क्रान्तिकारी पार्टी निर्माण गर्नका निमित्त कसरी अगाडि बढ्ने भन्ने कुरा छ। पार्टीको आत्मसमीक्षा छ अहिलेसम्म र अध्यक्ष स्वयं आफ्नै व्यक्तिगत आत्मसमीक्षा छ र हिजै मात्र पनि प्रचण्डले सार्वजनिक रूपमै घोषणा गरेका थिए कि आत्मसमीक्षा गर्नेछौँ र आत्मालोचना गर्नेछौँ। अहिलेसम्म कहाँ चुकेका छौँ ती विषयहरूमा आत्मालोचना सहित आत्मसमीक्षा गर्नेछौँ भनेर भनेका छन्। ती कुराहरू छन् व्यक्तिगत रूपमा। र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको अहिले बन्दै गरेका नयाँ वर्गीय चरित्रहरूको वर्ग विभाजनका व्याख्याहरू पनि यसमा गरिएको छ र अब कसरी अगाडि बढ्ने भनेर अबको बाटोको विषयमा पनि यसमा चर्चा गरिएको छ। यहाँ सञ्चारकर्मीहरू माओवादी अध्यक्ष प्रचण्ड बाहिरिँदै गरेको दृश्य आफ्नो क्यामेरामा कैद गर्नका निमित्त यहाँ प्रतीक्षारत छन् र अध्यक्ष प्रचण्ड बाहिर निस्किन अझै आधा घण्टा जति लाग्ने जानकारी भित्रबाट गराइएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको व्याख्या छ यो प्रतिवेदनमा र नेपालको अहिलेसम्मको विगत वर्तमानको समीक्षा छ। नेपालको गौरवपूर्ण इतिहास, नेपालको सभ्यताका गुणगाथाहरू पनि छन् भने अब भविष्यको बाटो के हुने, कम्युनिस्ट आन्दोलनको उत्पत्ति कसरी भयो, विकास कसरी भयो, विस्तार कसरी भयो र अबको बाटो के हुने भन्ने पनि अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा यी पक्षहरूलाई पनि समेटेका छन्। र विशेष गरेर अहिलेको ग्लोबलाइजेसन का कुराहरू, डिजिटल दुनियाँका कुराहरू पनि त्यसमा समावेश गरिएका छन् र ग्लोबलाइजेसनको दुनियाँमा वर्गीय चरित्र कस्तो छ, वर्ग विभाजनको चरित्र कस्तो छ, वर्ग सम्बन्ध कस्तो छ, यी कुराहरू पनि अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा समेटेका छन् र उनले प्रविधिको विकासका सकारात्मक र नकारात्मक यी दुवै पाटाहरूलाई केलाउने प्रयत्न गरेका छन्। विशेष गरेर प्रविधिको विकासले प्रविधिले फड्को मारेको र मानव जीवनलाई सहज तुल्याउनुका अतिरिक्त यसले वर्ग विभाजनलाई, वर्ग बीचको जुन खाडल हो त्यसलाई झन बढाउने काम गरेको। यी दुवै पक्षलाई, विकास र एउटा विभाजनको खाडल, यी दुवै पक्षलाई असमानताको खाडल, असमानतालाई थप बढाएका कुराहरू पनि समेटेका छन्। त्यस्तै समाजवाद उन्मुख समृद्धितर्फ जाने जुन बाटो, 21औं शताब्दीको समाजवाद, नेपाली मौलिकता अनुसारको समाजवाद भनेर जुन मूल सिद्धान्त बनेको छ, यसको विषयमा लामो चर्चा गरिएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस्तै पर्यावरण विकास रोक्ने विश्वव्यापी अभियान, जसको विषयमा
हिजो मात्रै प्रचण्डले उद्घाटन समारोहमा पनि भनेका थिए र यो प्रतिवेदनमा राजनैतिक प्रतिवेदनमा पनि पर्यावरण विनाश रोक्नका निमित्त नेपालले पहल गर्ने भनेर भनेका थिए। कतिपय माओवादी कार्यकर्ताहरू अध्यक्षको यो जुन राजनैतिक स्टेटमेन्ट हो यसलाई लिएर उनलाई विश्वकै नेता भएको भनेर पनि टिप्पणी गरिरहेका छन् र पर्यावरणमा विशेष गरेर पुँजीवादी देशहरूले जसरी आफ्नो उत्पादन प्रणालीलाई अभिवृद्धि गरे र तेस्रो विश्व भन्ने गरिन्छ, जसलाई यद्यपि पहिले अमेरिका युरोप लगायतकालाई पहिलो अनि रुस लगायतका कम्युनिस्टहरूलाई दोस्रो र यी दुईटैमा नपरेकाहरूलाई तेस्रो भन्ने गरिन्थ्यो भने अहिले पुँजीवाद अनुसार विकसित देश, कम विकसित देश, अल्प विकसित देश, अविकसित देश भनेर त्यसरी तेस्रो विश्व विभाजन गरिएको छ र त्यसरी तेस्रो विश्वका मुलुकहरूमा एक किसिमको डिपेन्डेन्सी परनिर्भरता बढाएको छ यो उत्पादन प्रणालीले र यो वितरण प्रणालीले। झट्ट हेर्दा विकसित मुलुकहरूले यहाँ दिएको जस्तो लाग्छ, तर ती मुलुकहरूको उत्पादन प्रणालीले र त्यो किसिमको वितरण प्रणालीले विभाजनलाई थप गहिरो तुल्याएको छ भनेर उल्लेख गरिएको छ र त्यसका विरुद्धमा अब नेपाली कम्युनिस्ट आन्दोलनले आवाज उठाउँछ भनेर पनि उल्लेख गरिएको छ। र संविधान कार्यान्वयनका लागि संविधान जसमा पहिचानका कुराहरू छन्, समावेशीकरणका कुराहरू छन्, यी मुद्दाहरू माओवादी जनआन्दोलनकै बलमा स्थापित भएका हुन् भन्ने जुन दाबी छ माओवादी केन्द्रको र माओवादी केन्द्रको सो दाबीलाई सच्चिँदै अगाडि बढ्ने संविधान निर्माण त भयो, तर त्यसलाई अब अहिलेसम्म जे जति कमी कमजोरीहरू भए, त्रुटिहरू भए, शान्ति प्रक्रियामा पार्टी प्रवेश गरेसँगै जे जस्ता कमी कमजोरीहरू भए, सिद्धान्तबाट जसरी पार्टी अलग थलग भयो हो पुनः सच्चिएर अगाडि बढ्ने र संविधानलाई लोकतान्त्रिक समावेशी संविधानलाई कार्यान्वयन गर्ने जानकारी ती कुराहरू पनि यसमा समावेश भएका छन् र नेता कार्यकर्ता आम जनतासँग गोलमिल हुने कुरालाई पनि प्रधानताका साथ उठाइएको छ। विशेष गरेर अध्यक्ष प्रचण्डले नेकपा माओवादीका नेताहरूलाई आफ्ना कार्यकर्ताहरूसँग, जनताहरूसँग गाउँठाउँमा घुलमिल हुनुपर्ने, जनताहरूसँगै रहनुपर्ने भनेर पनि आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। माओवादी अध्यक्ष प्रचण्ड बाहिरिँदैछन् र हामी यहाँहरूलाई नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थल नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रत्यक्ष रूपमा बिहानैदेखि अझ भनौँ यो महाधिवेशन प्रक्रिया प्रारम्भ भएकै समयदेखि प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। अध्यक्ष प्रचण्डले यतिखेर आफ्नो राजनैतिक प्रतिवेदन वाचन गरेर सकेका छन्। वाचन समाप्त भएको छ। झन्डै 2.5 घण्टा 3 घण्टा समय लगाएर अध्यक्ष प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन वाचन गरेका छन् र अझै यसमा बृहत छलफल हुन बाँकी छ। विभिन्न 25वटा समूह निर्माण गरिएको छ र ती 25वटा समूहले यो प्रतिवेदनका विविध पक्षहरूको गहिरो अध्ययन गर्नेछन् र अध्ययन पश्चात प्रतिवेदनमा आवश्यक लागेको ठाउँमा परिमार्जनको प्रस्ताव गर्नेछन्। यसलाई सच्याउने प्रयत्न गर्नेछन्, आफ्ना सुझावहरू पेश गर्नेछन् र त्यसपछि यो प्रतिवेदनले अन्तिम रूप प्राप्त गर्नेछ र संशोधनसहित परिमार्जनसहित आवश्यक परेको खण्डमा संशोधनसहित माओवादी अध्यक्ष प्रचण्डले यो प्रतिवेदन अन्तिम
रूप दिएर सार्वजनिक गर्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गाडी स्टार्ट भएको छ, उनी आउने तयारीमा छन् र प्रचण्ड बाहिरिँदैछन् र अहिले जुन राजनैतिक प्रतिवेदन झन्डै 3 घण्टा लगाएर उनले वाचन गरेका छन्, त्यो प्रतिवेदनमाथि अब राजनैतिक छलफल हुनेछ, समूहगत छलफल हुनेछ, ग्रुप डिस्कसन हुनेछ र ग्रुप डिस्कसनबाट जे जस्ता कुराहरू आउनेछन्, सुझावहरू आउनेछन्, सल्लाहहरू आउनेछन्, परिमार्जनको प्रस्ताव आउनेछ, त्यसपछि फेरि अन्तिम रूप दिइनेछ र अध्यक्ष प्रचण्डले एकपटक फेरि यो प्रतिवेदन पढ्नेछन्। विभिन्न अवस्थाहरू, विभिन्न चरणहरू पार गर्दै नेकपा माओवादी केन्द्रको यो आन्दोलन यहाँसम्म आइपुगेको छ र हामी यहाँ प्रतिवेदन वाचन गरेर अध्यक्ष प्रचण्ड बाहिरिँदै गर्दाखेरि उहाँलाई हामी यहाँ देखाइरहेका छौँ र यहाँ अलि सुरक्षा अलिक कडा पारिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाहिरिँदै गर्दाखेरि यहाँको सुरक्षा सतर्कता बढाइएको छ, सजगता बढाइएको छ र अध्यक्ष प्रचण्डले अन्तिम रूप दिनुभन्दा अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष आफ्नो राजनैतिक प्रतिवेदन वाचन गरेपछि अब बाहिरिने क्रममा यहाँ आइरहेका छन्। अब बाहिर आउँदैछन्, प्रचण्ड बाहिरिँदैछन् र गोली सक्नु